अब हाम्रो एउटा पार्टी निस्केको थियो मिसन 84 आहा, अनि जनता कार्यकर्तालाई एउटा तनहुँमा कहाँ पछि उपनिर्वाचन जितिया थियो, उखै माउलै भयो। ए अब त मिसन 84 त 265 निर्वाचन क्षेत्रमा 100 बढी क्षेत्र हामी जित्छौँ भन्ने घमण्ड, अनि मिसन 84 कुनै परेन। मिसन 81 इलाममा चुनाव भयो, जमानत जफत भयो, आज फर्क्यो यी जमानत जफत। अब यिनीहरूका हरेक जिल्लामा त्यही जमानत जफत हो, जित्नेहरूको अभिगत पनि अब त्यही हो। त्यस कारण कोही पनि साथीहरू विचलित नहुनुहोस्, विचलित नभइकन अगाडि बढ्नुहोस्। तपाईँको साथमा हामी छौँ, काङ्ग्रेस छ, हामी जस्ता तपाईँका अगुवा साथीहरू छौँ। हामी तपाईँभन्दा 2-4 फोटो अगाडि फटाएकै हौँ। नयाँ मुलाले धेर प्याज खान्छ के भन्छन् होइन, नयाँ मुलाहरू पनि पछि लागे, पछि आएको थियो। उसले के भन्यो, हामी सरकारमा भोलिपल्ट यस्तो मल घर घरमा कति म बोगा चाहिन्छ तपाईँलाई पुगाइदिन्छौँ भनेर भाषण गर्दै थिए। अब आफूले त त्यो बेला किन ढाँट्न त ढाँट छल कपट काङ्ग्रेसले जानेन, कहिले पनि कपटी कुरा गर्दैन, कहिले पनि ढाँट छल छल गर्दैन। सत्य जे हो त्यही हो। मैले त भने तपाईँको मल आउन सकेन, यसको दोषी सरकार हो, काङ्ग्रेस पनि थियो, सकेन आउन सकेन भनेर हिँडे। अर्कोले त्यसै भाषण गर्यो, त्यहाँको भोट पनि केही चोगे। खोइ त अहिले त सिँगै देश चलाएर हिँडेको छ त, सिँगै यो देशको गृहमन्त्री उप प्रधानमन्त्री भएर बसेका छन्। अनि पार्टी कति निगङ्कुश होला, त्यो पार्टी जति निगङ्कुश त मलाई लाग्छ यो देशको एमाले पनि छैन, माओवादी पनि छैन, ल त्यति निगङ्कुश छ। त्यही पार्टीको महामन्त्रीलाई उनले देशभरि के हो त पार्टीको वस्तु स्थिति के छ त पार्टीप्रति जनचासो भनेर पठाए, अनि देशभरिको जनचासोको बारेमा प्रतिवेदन पेस भयो। अनि देशभरि जनचासो चाहिँ अहिले राजसभाप्रति जनता असन्तुष्ट छन्, राजसभाप्रति जनता धेरै टाढा भइसके, अब यसलाई बचाउने हो भने पार्टीले यो काम गर्नुपर्छ भनेर सुझाव के दिएका थिए। मलाई लाग्छ भोलि पर्सि निगोर्सीभित्र उनी महामन्त्रीबाट हट्दैछन् भने त्यति निगङ्कुश पार्टी कहीँ नेपालको इतिहासमा मलाई लाग्छ अरू पार्टीमा छैन। त्यति निगङ्कुश पार्टी रहेछ, त्यो हटाउनु पाइन्छ। प्रतिवेदन त आयो नि त पार्टीमा, राम्रो सुझाव त आयो नि, त्यो सुझावलाई त सके कार्यान्वयन गर्ने, नसके अब त्यत्तिकै छाड्ने त कार्यवाही होइन। अब खुब किसानको ठुलो ठुलो गफ गर्नेहरू, किसानको बारेमा ठुलो ठुलो गफ गरेर किसानको भोट चोर्नेहरू आज सहकारीको अरबौँ करोड हो, अरबौँ सहकारीको ठगी, अरबौँ ठगी छ। त्यो अरबौँ ठगी हुँदा हेर्नुहोस्, हाम्रो संसदीय परम्परा जहिले पनि के हो भने संसदभित्र कुनै मन्त्रीका बारेमा प्रश्न उठ्यो भने त्यो मन्त्रीको नाम तोकेर संसदीय छानबिन उच्च स्तरीय छानबिन समिति बन्छ। रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँका बारेमा विदेशमा डलर ब्याङ्कमा छ भन्ने पत्र पत्रिकामा आयो, संसदमा बोले, अनि संसदभित्रको व्यापकताले उहाँका विभागमा छानबिन समिति उच्च स्तरीय छानबिन समिति बन्यो। उहाँले नैतिक दृष्टिकोणले, मसँग नैतिकता छ, नैतिक दृष्टिकोणले राजीनामा दिनुभयो। राजीनामा दिए संसदीय छानबिन समितिले त्यहाँसम्म बुझ्दाखेरि उहाँको विदेश ब्याङ्कमा कहीँ पनि डलर अपचलन छैन, डलर छैन भन्ने भएपछि फेरि उहाँ अर्थमन्त्री पुनर्बाली हुनुभयो। यो नैतिकता काङ्ग्रेससँग छ, काङ्ग्रेसलाई झिना मसिनाहरूले नैतिकताको पाठ सिकाउने, नैतिकताको कुरा गर्नेमा 2 दर्जनभन्दा बढी सहकारीमा ठगीको नाम छ, 2 दर्जन अलिअलि हो। त्यो सहकारी भने कसको पैसा थाहा छ? ऊ यहाँ हामी जाँदै गर्ला मकै पोलेर बेच्दै गर्लान्, ऊ त्यहाँ जाँदै गर्दा गिटी कुटेका होलान्, ऊ त्यहाँ जाँदै गर्दा विभिन्न ज्यामी काम गरेका होला, त्यो ज्यामी काम गरेर मकै पोलीले आज दिउँसरि मकै पोलेर अलिकति पैसा बच्यो भने 100, 150, 200 गच्छे अनुसार सहकारीमा खातामा राख्ने, अनि उसलाई के लाग्छ भने वर्षको महिनाको 3,000, 3,500, 3,800 होला, अनि 1 वर्षमा 20,000, 25,000 होला, त्यसले एउटा 1 वर्षमा 1 गर्जोटाउला भन्ने लक्ष्य उद्देश्य हो। आज एउटा गर्जो टार्छु भन्ने त्यो मजदुरको पैसा, मजदुर कमाएको पैसा आज युवकहरूले यो कुरा नउठाउने, हरेकले सामाजिक सञ्जालमा लेख्नुहोस् ठग ठगै हो,
ठग कुनै पनि पार्टीको हुँदैन, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, ठगलाई हामीले कहीँ पनि छाड्नुहुन्न। तपाईँ दुई दिन अगाडि हाम्रो एमालेको अध्यक्षले एक ठाउँमा गएर भाषण गर्नुभयो झापामा, गिरिटी बन्धु स्टेट मा काङ्ग्रेसले अब चलन गर्यो, काङ्ग्रेसले बेच्यो भन्नुभयो। अनि उहाँले बोलेको भोलिपल्ट कान्तिपुर टेलिभिजन कान्तिपुर पत्रिकामा यत्रो यत्रो अक्षरमा आयो आयो र उहाँले त्यो त उहाँकै पालामा बिक्री भएको छ, केपी शर्मा ओली नै प्रधानमन्त्री भावना बिक्री भएको छ। अनि उहाँ कुन सुरुमा के बोल्नुभयो, काङ्ग्रेसलाई दोष लगाइदिनु भयो, तर अहिले प्रधानमन्त्री हुँदाखेरि भएको छ यो चिजमा तपाईँले युवकहरूले नबोल्ने, चुप लगाएर बस्ने, त्यस कारण यो गम्भीर विषय आएको छ। त्यस कारण हरेकले अब आजको समस्या, हामी सहकारी ठगलाई पनि छाड्दैनौँ, गिरिटी बन्धुवालालाई पनि छाड्दैनौँ, वाइट बडी काण्डलाई पनि छाड्दैनौँ, एनसिएल काण्ड पनि छाड्दैनौँ, बुढी गण्डकी पनि छाड्दैनौँ, बालवटा जग्गा काण्ड पनि छाड्दैनौँ, ओम्नी काण्ड पनि छाड्दैनौँ, यो के अरे गोकर्णेश्वर रिसोर्टको बारेमा पनि हामी छाड्दैनौँ छाड्दैनौँ। समय आउँछ, त्यो समय आएपछि त्यसकारण हामीले कुनै पनि भ्रष्टाचारका काण्डहरू जुनसुकै नेता होस् जुनसुकै नाता पर्ने होस् त्यसलाई कुनै पनि पार्टी मेरो पार्टीको भए पनि छाड्नुहुन्न। मैले तपाईँहरूको बिचमा भनेको छु मेरो पार्टीको बारेमा मान्छेको के अरे यो अझ भुटानी शरणार्थी गम्भीर विषय होइन, नेपालीलाई भुटानी विदेशी बनाएर अमेरिका बेच्ने यस्तो गम्भीर काम गर्नेहरू जुनसुकै पार्टीका हुन् छाड्नुहुन्न भन्ने कुरा हाम्रो हामी एकदम ढुक्क छौँ। त्यस कारण अनि अब त्यसैले म आज तपाईँहरूसँग युवक साथीहरूसँग यहाँका जनजाति साथीहरूसँग दुतेश्वर शिवपुरीसँग अत्यन्त हर्षित खुसी छु। आफैले म त आउने दैछु खानी जाने यत्रो कार्यक्रम यत्रो भव्य गर्नुहुन्छ भन्ने नै सोचिनँ। अब काठमाडौँबाट आउँदा तपाईँहरू 300 बढी मोटरसाइकल 20-25 गाडी पो आउनु भएको थियो, म त अनौठो मैले के गर्न लाग्नुभयो साथीहरू, त्यो तपाईँहरूलाई मैले कसरी इन्करेज गर्ने भन्ने कुरामा म आज वास्तवमै भन्ने हो नि, युवकहरूलाई चलाउनुहोस्, जोले आयो चुनाव लडे पनि लडोस्, जो लडे पनि पार्टी जिताउनुहोस्, यो क्षेत्र काङ्ग्रेस जिताउनुहोस्। तर कसैले घोषणा गर्दा साथ टिकट पाउने होइन, घोषणा तपाईँहरूले गर्नुपर्छ। कसलाई उम्मेदवार दिने, को उम्मेदवार हुँदा चुनाव जित्न सक्छ, 84 तपाईँहरूको कुरो, मैले घोषणा गरे हुन्छ? त्यस कारण यी चिजमा हामी सबै गम्भीर हुनुपर्छ। देख्छु मञ्चमा गर्नुभएका संविधान सभाका सदस्य विमल केडियाज्यू जो भर्खर आइपुग्नुभयो, हामी सँगै संविधान सभामा संविधान निर्माण गर्न सँगै थियौँ, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु आइपुग्नुभयो। सङ्घीय सांसद सीता मिजाज्यू, सुशील झाज्यू, आदरणीय दाजु डाक्टर केदार नरसिंह केसीज्यू लगायत मञ्चमा गर्नुभएका यहाँ उपस्थित हुनुभएका आदरणीय युवा साथीहरू, युवा जनजाति र सबै यहाँ उपस्थित हुनुभएका साथीहरूमा म हार्दिक जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। म लामो समय पनि लिन चाहन्न किनभने समय घटेको छ, तैपनि मैले काङ्ग्रेसको यहाँ तरुण दलको जनजातिको कार्यक्रम भएको हुनाले यति बेलासम्म प्रमुख अतिथि बसेसम्म यति साथीहरू बसि नै गयो भने चाहिँ मैले लगभग पहिलोपटकै जस्तो भइसक्यो, किनभने मान्छेलाई त बेला त समय त अप्ठ्यारो छ, तैपनि बस्नुभएको छ। र मैले यहाँको आयोजक साथीहरूलाई चाहिँ के भने भने कमसेकम शिवपुर र दुप्तेश्वरका जनजाति र तरुण दलका साथीहरूले त्यहाँ एक ठाउँमा दही चिउरा खाउँ, आज असार 15 दही चिउरा खाने हाम्रो ऐतिहासिक परम्परा संस्कार, हाम्रो संस्कृति, यो संस्कृतिलाई जोगाउँ, त्यो जोगाउनका लागि तपाईँहरूले त्यहाँ दही चिउरा खाने हो, यसो साथीभाइसँग भेटघाट गर्ने फर्कने भने उहाँले त गीत सङ्गीत यहाँ धेरै साथीहरू जुन ढङ्गले दर्जनौँ 2 दर्जनभन्दा बढी साथीहरूले आफ्नो विचार व्यक्त गरिसक्नुभयो, 2 दर्जन साथीहरूले विचार व्यक्त गर्दाखेरि दही चिउरा खाने हाम्रो परम्परागत संस्कृतिलाई भन्दा पनि बढी अन्त्यतिर हामी गयौँ।
अन्ततिर के जाने आज हाम्रो परम्परा के भने यो संस्कार संस्कार भनेको के भने तपाईहरु तरुण दल र जनजातिले दही चिउरा खाने कार्यक्रम राख्नुभयो तपाईहरु तरुण र जनजाति साथीहरुले आफ्नो संस्कार बिर्सनु भयो भने संस्कार त्यो संगठन चल्दैन न दलित संघ चल्छ न तरुण दल चल्छ न जनजाति संघ चल्छ तपाईहरुले यो संगठनको संस्कार के हो यो संगठनको इतिहास के हो यो संगठन कसरी अगाडि बढाउने भन्ने कुरामा चिन्तन गर्यौँ चिन्ता व्यक्त गर्यौँ तर हामीसँग ऐतिहासिक संस्कारलाई बिर्स्यौँ संगठनको संस्कार पनि बिर्स्यौँ एउटा घर चल्नलाई घरको बाउआमादेखि दाजुभाइ र दिदीबहिनी भाउजू बुहारी होला एकले अर्कोलाई जुनियरले सिनियरलाई संस्कारपूर्वक काम नगर्ने हो भने संस्कार नदेखाउने हो भने सम्मान नगर्ने हो भने त्यो घर चल्दैन बाउलाई जे मन लाग्यो त्यो भन्ने दाइलाई जे मन लाग्यो त्यो भन्ने भाउजूलाई मुख छाड्ने भयो भने त्यो संस्कारविहीन परिवार त्यो संस्कारविहीन परिवार धेरै समय चल्दैन त्यस कारण यस्ता संस्कारविहीन काम गर्नेहरू साथीहरूलाई म आग्रह गर्दछु सँगै बसेर यो सङ्गठन निर्माण गर्नु तरुण दललाई सशक्त रूपले अगाडि बढाउँ जनजाति सङ्घलाई कसरी आजको सङ्गठनभन्दा अझ उच्च स्तरीय सङ्गठन निर्माण गर्न सकिन्छ हामी त्यतातिर लागौँ तर हामीले तरुण दल के हो बुझेकै छैनौँ भाषण गर्दा ठुला ठुला स्वरमा बोल्छौँ भाषण गर्दा मन लाग्छ सिङ्गै कार्यक्रममा म जति जान्ने कोही पनि छैन मै मात्रै जान्ने हुँ अरू चाहिँ यी सुन्न आएका हुन् मलाई आज के सम्झना भयो भने बिपी कोइरालाका एकजना म त्यो बेला त्यो मान्छे चिन्दिनँ बिपी कोइराला कहाँ पुग्नुभयो र उनले बिपी कोइरालाले उनलाई तिनवटा कुरा सिकाउनु भयो हेर बाबु म यो उहाँले के भन्नु भने मलाई यो जम्मैले विरोध गर्न थालेँ दाइ बिपी बाबु म यो काम गर्दिनँ भनेर बिपीले भनेपछि बिपीले म चाहिँ झ्यालबाट आँखी झ्याल थियो त्यो झ्यालबाट बाहिरबाट सुने मैले नजिकबाट होइन र उहाँले के भन्नु भने हे त्यो लाठा तँलाई जति गाली गयो जति विरोध गयो त त्यति नै पपुलर हुँदै गइछस् भन्ने कुरा तैँले बुझ त्यस कारण त आफ्नो काममा लक्ष्यमा तिम्रो बाटो कहीँ पनि विचलित नभइकन अगाडि बढ दोस्रो कुरा उहाँले के भन्नुभयो बाबु बिपी बाबु म भाषण गर्न जान्दिनँ म भाषण गर्न सक्दिनँ भनेर नभन् जा मञ्चमा यी सब बिपी कोइराला मेरो विचार सुन्न आएका हुन् बिपीले केही पनि जानेका छैनन् यी मञ्चमा बस्नेहरूले केही नबुझेका मान्छेहरूले मैले बोलेको कुरा सुन्ने र जान्नका लागि यहाँ आएका छन् फ्लोरमा उनी धेरै विद्वत वक्त व्यक्तिहरू हुनुहोला यी विद्वत व्यक्ति व्यक्तिहरूले मैले बोलेको कुरामा खिस्याउँछन् भन्ने कुरा चिन्ता नलिई त्यो कुरा सुनेर उनीहरूले केही कुरा जान्दछन् त्यस कारण भाषण गर्नेले निर्धक्कका साथ आफ्ना विचार राख अनि त्यसको कुरा उहाँले के भन्नुभयो भने गाडी चलाउने ड्राइभरले यो सडकमा हिँड्ने सबै मूर्खहरू हुन् यी सबै मूर्खहरूलाई मैले बचाउनु पर्छ त्यस कारण मैले गाडी चलाउँदा यी सडकमा हिँड्नेहरूलाई बचाउने जिम्मा मेरो स्टेयरिङमा छ मेरो हातमा छ त्यस कारण यिनीहरूलाई बचाउनु पर्छ यो तिनवटा चिज साथै उहाँले चारवटा चिज के भन्नु भने एउटा तिन दिन चार दिन पाँच दिनको दाढी पालेको छुस्स दाढी भएको एउटा युवक उहाँले गाली गर्नुभयो थुक्क लाटा तँ जस्तो युवकले कि दाढी राम्रैसँग पाल कमसे कम झकी झकाउ बना होइन भने यो तिन दिने चार दिने दाढी यो ठुस्स राखेर यस्तो अल्छीपन देखाउने हो त्यस कारण भनेर उहाँले त्यो चारवटा चिज भन्नुभयो मैले त्यो चारवटै चिजलाई आज पनि निरन्तरता दिएको छु कहीँ पनि विचलित नभइकन त्यसले गर्दा म साथीहरूलाई तरुण दलका यत्रा विधि साथीहरू मलाई लाग्छ आज तरुण दलका 400-500 बढी युवकै युवक यस्तो युवकहरूले भोलि यो जिल्ला हाँक्ने हो यो गाउँपालिका हाँक्ने हो यो क्षेत्र हाँक्ने हो तपाईँहरूले हाँक्ने हो तर त्यो हाँक्नुभन्दा अगाडि मै सबै चिज हुँ मै बाहेक कोही पनि होइन होइन संस्कार संस्कृति इतिहास परम्परा हिजो पार्टीभित्र काम गरेका मान्छेहरूलाई सम्मान गर्न चाहिँ सिक्नुपर्छ मैले मभन्दा माथिकोलाई सम्मान नगर्ने हो भने मैले नुहाकोटा तपाईँहरूको बिचमा भन्नै पर्छ युवाहरूको बिचमा दुईजना मान्छे मेरो नेता हो अर्जुन नरसिंह केसी रामचरण महत मेरो नेता हो बाँकी कसैलाई पनि मैले नेता मान्ने कुरो छैन क्रेनले तानेर को ना को कहाँ पुगे होला मलाई त्यो पनि थाहा छैन तर
बाँकी समकालीन हो, म सभापति लड्दा सभापति लड्ने आँट नगर्ने साथीहरू होला माथि पुगे, तर त्यसलाई पनि अन्यथा मान्दिन। त्यसकारण हामीले आज धान दिवस, धान रोपेर किसानले खेतमा धान रोप्ने त्यो हिलोमा बसेर धान रोप्दै जगर्दा दही चुगा खाने, दही चुगाले एउटा शक्ति प्रदान गर्छ भन्ने पनि छ। दही चुगाले दिएको शक्तिले उसले भोलि फेरि धान रोप्न पाला, लाठेले रोपाइँ गर्नु पाला, हलो जोत्नेले हलो जोत्नु पाला, त्यसले गर्दा दही चुगाले एउटा शक्ति दिन्छ, शक्ति वर्धक पनि भनिन्छ। त्यसकारण हामी आज यो त परम्परालाई कसैले पनि नतोडिकन नबिर्सिकन न सबै बिर्सिँदै गइसक्यो। युवा तरुणहरूले आज सम्झे, जनजातिका साथीहरूले सम्झे, आज शिव पुगे दुप्चेश्वरले सम्झ्यो, त्यसमा दुवै दुप्चे शिव पुगे दुप्चेश्वरका साथीहरूलाई म हार्दिक रूपले धन्यवाद दिन चाहन्छु। तपाईँहरूले कमसे कम दही चिउका कार्यक्रम भनेर हाम्रो संस्कृतिलाई बचाउनु खोज्नुभयो, हाम्रो संस्कारलाई बचाउनु खोज्नुभयो, हाम्रो परम्परालाई बचाउनु खोज्नुभयो। आज हामी धान दिवसको दिन यहाँ उत्यहाँ पल्लोपट्टि जानु सहकारीमा किसान पाँच केजी के अरे मक मलको लागि लाइन बसेका छ 200-300 किसान। आज किसानको समस्याका बारेमा हामी किन बोलिरहेको छैनौँ? धान दिवस किसानका समस्या बोलौँ, धान दिवस किसानको सब जुन अप्ठ्यारो छ त्यो अप्ठ्यारोलाई कसरी सहजीकरण गर्ने त्यो लाग्यो, तर हामी त्यतातिर कोही पनि गएनौँ। धान दिवसका बेलामा आज धान रोप्ने किसानहरूलाई मल चाहिएको छ, मल बिउ बिजन चाहिएको छ, मल बिउ बिजन राज्य दिन सक्दैन, अहिले पनि 5 किलो मल लिन लाइन बसेको छ, किसानहरू बसिरहेका छन्। यो परिस्थिति किन? आज हामीले समयमा यो देश कृषि प्रधान देश, हामी घोषणा गरेका छौँ कृषि प्रधान देश चाहिँ कृषि प्रधान, अनि हामी अरबौँको चामल चाहिँ कहाँबाट ल्याउँछौँ? विदेशबाट ल्याउँछौँ। कृषि प्रधान देश भनेको यहीँ उत्पादन गर्नु पर्यो, यहीँको धान चामलले हामीलाई नेपालीलाई खान पुग्ने व्यवस्थापन मिलाउनको लागि राज्यले मल बिउ बिजन समयमा पुर्याउन सक्नु पर्यो। छैन मल बिउ बिजन हामीसँग, 5 किलो मलको लागि किसान हजारौँ किसान लाइन बसिरहेको छ। यो समस्याको समाधान कसले गर्ने? राज्यले गर्ने होइन, हामी तरुणहरूले बोल्दाखेरि कमसेकम विषयवस्तु त उठान गर्नु पर्यो। हामी विषयवस्तु उठान गर्दा म बाहेक कोही पनि केही होइनन्, यहाँ बस्नेहरू सबै मेरो भाषण मात्रै सुन्न आयो भनेर कसैले सोच्यो भने न प्रमुख अतिथिले सोच्ने हो, न आउने अरू मान्य सदस्यहरूले सोच्ने हो, सबैले हामीले सोच्दाखेरि किसानका समस्याका बारेमा हामीले आवाज उठाउनु पर्यो। किसानको आजको समस्या जल्दो बल्दो समस्या छ, यो जल्दो बल्दो समस्याको समाधानको विकल्पहरू खोज्नु पर्यो। लाग्नुहोस् तपाईँ युवकहरू हुनुहुन्छ, लागौँ भोलिदेखि। यहाँ उठ उपस्थित हुनुभएका 400-500 बढी युवक दुप्चेश्वर शिवपुरीको साथीहरू हुनुहुन्छ, ल त जाउँ घेर्न। सहकारी के अरे कृषि सहकारी संस्था घेर्ने हो कि कृषि मन्त्रालय घेर्ने हो कि जनताले के मल चाहियो भन्ने कुरोमा हामी अगाडि बढ्न सक्दैन? त्यतातिर हामी उन्मुख हुनु पर्दैन, हामी त्यतातिर लाग्दैन, हामीले केही पनि संस्कार हेर्नुहोस्। हरेक क्षेत्र हरेक ठाउँ एउटा अफिसको हाकिमलाई त्यहाँको कारिन्दा अरू सदस्यले यस्तै गरेर यी केही पनि होइन मै मात्र सबै चिज हुँ भन्यो भने त्यो अफिस त चलेन, चल्छ। त्यो हाकिम होला, त्यो हाकिम पछिको दोस्रो हाकिम होला, तेस्रो हाकिम होला, हामी त्यहाँको अफिस मध्येको सबभन्दा कान्छो पदीय हैसियत भएको होला, कान्छो पदीय हैसियत हुनेलाई सबैले सम्मान गर्दै जो जेठो माइलो साइलो कान्छो हैसियत हुनेहरूलाई हरले सब सम्मान गर्ने हो, माया गर्ने हो। आज हामी त्यो जान्दैनौँ, जानेका छैनौँ, केही पनि बुझेका छैनौँ। बुझ्या अनुभूति दिन्छौँ, त बुझ्न चाहिँ केही पनि बुझाएको छैन। सङ्गठन निर्माण गर्न अनुशासनविहीन कुनै पनि कार्यकर्ताले सङ्गठन निर्माण गर्न सक्दैन। अनुशासित ढङ्गले अगाडि जसले बढ्न सक्छ, अनुशासित ढङ्गले जो अघि बढ्छ त्यो कार्यकर्ता ले पार्टी बुझ्यो, सङ्गठन बुझ्यो, भातृ संस्था बुझ्यो र त्यसले सङ्गठन र सङ्गठन गर्छ। तर यसरी कार्यक्रम गएका ठाउँमा पुग्नै पर्छ, भाषण गर्न दिनै पर्छ, बोल्नै पर्छ, अनि जथाभावी भन्नै पर्छ, अनि भनिसकेपछि आफूसँग आएको 2-4 साथी लिएर हिँड्नै पर्छ। पगि आए झगडा गर्न खोज्नुपर्छ, यत्रो युवक साथीहरू यहाँ झगडा गर्न आयो होइन नि कोही कसै,
तपाईहरु त यो संगठन प्रतिको माया संगठन यो चलाउने तपाईहरुले हो अब मञ्चमा बस्ने भन्दा फ्लोरमा बस्नेले यो संगठन चलाउँछ अबको दिन त्यो होला मञ्चमा बस्ने सिनियर नेताहरु बस्नु होला त संगठन चलायमान बनाउनका लागि संगठनलाई सशक्त बनाउनका लागि तपाईहरु युवक जसरी लाग्नु भएको छ तपाईहरुलाई काही पनि कुनै पनि अवस्थामा अपठ्यारो पर्न सक्छ असहज हुन सक्छ तपाईहरुलाई काही पनि अपठ्यारो भयो भने जगदीश्वर नरसिंह केसी तपाईहरुको साथमा जति बेला पनि छ भन्ने कुरा तपाईहरु युवक साथीहरुले बुझ्नु तपाईहरु भन्दा बाहेक छैन तपाईहरुका अपठ्यारोका बेलामा साथ छ साथको सहयोगका साथ अघि बढ्दै आको छु र भोलि पनि त्यही हो मैले नुवाकोट जिल्लाको हरेक गाउँ गाउँ वडा वडा घर घर पुग्दा दिएको संस्कार आफूभन्दा माथिल्लो आफूभन्दा सिनियरलाई सम्मान गर्नुपर्छ सम्मान गर्नुपर्छ माया गर्नेलाई पनि माया गर्नुपर्छ सम्मान दिने संस्कृति बुझेर आएको मैले घरैबाट त्यो संस्कृति बुझेको छु त्यो संस्कार बुझेको छु त्यो संस्कारलाई कहिले पनि विचलित हुन नदिइकन बाँकी राजनीतिक जीवनलाई अगाडि बढाउने हो हुन त साथीहरू मञ्चहरूमा कार्यक्रममा जानुहुन्छ म यो क्षेत्रमा चुनाव लड्ने ऊ क्षेत्रमा चुनाव लड्ने घोषणा गर्दै हिँड्नुहुन्छ म त्यस्तो घोषणा होइन टिकट खोज्नका लागि मैले हदैसम्म लागुला पार्टीले जसका लागि टिकटको नाम लेखेर पठाउँछ त्यसका लागि सहयोग गर्नका लागि म जहाँ पनि तयार छु तर मैले घोषणा गर्दै हिँड्दिनँ यहाँ त अहिले टिकट उही हाम्रो नेपालीमा उखान छ क्या बच्चा पाउने कहिले कहिले भोट सिउने अहिले भन्छौँ नि हामी अब कहिले हो चुनाव 84 त आज हामी चुनाव घोषणा गर्दै हिँडिरहेका छौँ म आग्रह गर्न चाहन्छु घोषणा होइन जसले टिकट ल्याउँछ त्यसलाई सहयोग गर्ने यो फ्लोरमा बस्ने कसैले टिकट ल्यायो भने त्यसको कार्यकर्ता बनेर हामी हिँड्ने त्यसलाई भाषण गरे हामी हिँड्ने आफू बाहेक अहिले टिकटै पाउनुहुन्न भन्ने संस्कार यो एकदलीय अधिनायकवादी संस्कार हो निरङ्कुश संस्कार हो आफू मात्रै सधैँ हुने अरू तपाईँको जस्तो लडाकु लडेर आएका साथीहरू जेल नेल भोगेका साथीहरूले समय पाउनु पर्दैन अवसर पाउनु पर्दैन अवसर तपाईँले पाउने हो अवसर नपाएकाले पाउने हो त्यस कारण हामी अवसर अवसर अवसरमाथि अवसर अनि आफै चुनाव लड्छु भनेर घोषणा गर्दै यो गलत प्रक्रिया छ जसले टिकट ल्याउँछ त्यसलाई सहयोग गर्नका लागि हामी तयार छौँ कि छैनौँ छौँ है भन्न त साथीहरूले मभन्दा अगाडिको वक्ताले यो क्षेत्रमा आउनु पऱ्यो जगदीश्वर दाई तपाईँ आउँदा हामी एउटा वातावरण बनाएर यो क्षेत्रलाई बढाउँछु भन्नुभयो तपाईँलाई धन्यवाद तपाईँले भन्नुभयो धन्यवाद दिन चाहन्छु अब तपाईँहरूले जे भन्नुभयो त्यसलाई मैले धन्यवाद दिने हो तर पार्टीले जसलाई टिकट दिन्छ म एउटा सिपाही हुँ जीवनभर पार्टीमा लडेर बसेको जेल नेल सबै चिज खाएको तपाईँलाई थाहा छैन 62-63 आन्दोलनमा गोङ्गोबुको लाखौँ मान्छेको नेतृत्व गरेर हिँडेको मान्छे हुँ म त्यो बेला हातमा गोली लाग्ने मान्छेमध्ये पनि मलाई लाग्छ अहिले यहाँ ठुला ठुला गफ गरेर जानेहरू कता हो कुन कुनामा थिए कुन संसारमा थिए कहाँ जागिर खाएपछि आए थिए थाहा छैन अनि यहाँ बसेको लड्नेका नेता होस् कार्यकर्तालाई अनि नचाहिँदो कुरो गरेर हिँड्न कसैले पनि हुँदैन म एकातिर आग्रह गर्न चाहन्छु हामी असार 15 खिड्की के अरे दैचुगा किन असार वैशाख जेठ असार घाम टन्टलापु घाम ताप तातो किसानहरूले खेती गरेका हुन्छन् त्यो खेतीमा गर्दाखेरि गर्मी हुन्छ त्यो गर्मीलाई हटाउने र शक्ति प्रदान गर्नको लागि शक्ति वर्धक चिज दही चिउरा खाने त्यो दही चिउरा खाएर त्यो शरीर भएका गर्मी हटाउँछ भन्ने हाम्रो परम्परा हिजो जति हामीले काम आजै पनि हामी यहाँ गरममा बसिरहेका छौँ हाम्रो गरमलाई सर्दीतिर दही चिउरा खाँदा जान्छ अनि गरम हट्छ शरीरमा भएको तापक्रमलाई कम गर्छ यो हाम्रो हामीले बुझेको चिज अनि कति जानेर हाम्रा पुर्खाले काम गरेका छ अनि साउन 15 चाहिँ के खिर खाने साउन 15 हामी असार महिना पुसमा यो महिनाको 15 गते दही चिउरा खाएपछि साउन 15 एक महिना खेतमा जान्छौँ आली लाउँछौँ रोपाइँ गर्छौँ बाउसे गर्छौँ खेत धान रोप्छौँ त्यो चिसै चिसोमा हामी एक महिनासम्म खेतमा बस्दाखेरि अनि साउन 15 खेती लगाइसकिन्छ
खेतीको काम सकिन्छ, बाउसी गर्ने काम सकिन्छ, हलो जोत्ने काम सकिन्छ, यी आली लाउने काम सकिन्छ। यो सकिएपछि हाम्रो शरीरमा भएका चिसोपन, हामीलाई सर्दी हुन्छ, त्यो चिसोपनलाई हटाउनका लागि साउन 15 खिर खाने, खिरले तातोपन दिन्छ, शरीरमा भएको चिसो हटाउँदै तातोपन दिन्छ भन्ने हाम्रो संस्कार र मान्यता हो। त्यो मान्यता अनुसार हामी साउन 15 आउँदैछ, तपाईँ एक महिनासम्म आज 15 अर्को 15 खेतीका काम गर्नुहुन्छ, खेतीमा हलो जोत्नुहुन्छ, भौसे गर्नुहुन्छ, धान रोप्नुहुन्छ, आली लाउनुहुन्छ, काल्ना तास्नुहुन्छ, यी सबै काम सकेपछि साउन 15 खिर खाने। अनि मैले तपाईँलाई आजै के भने भने साउन 15 मैले लामो समयदेखि घरमा सामकुसी चोकमा खिर खाने कार्यक्रमलाई एउटा ऐतिहासिक परम्परा हो, संस्कार हो, यो संस्कृति हो, यसलाई बचाउनका लागि घरमा खिर खाने कार्यक्रम राखेका छु। यो निरन्तर पोहोरको वर्ष छ, योभन्दा अघि वर्ष छ, धेरै लामो वर्ष छ, मेरो काहीँ कसैले कुनै कार्यक्रम जुदाउँदा आयास नजुदाउँदा आयास, जति साथी उपस्थित हुँदा पनि साउन 15 6-7 वर्ष भयो साउन 15 खिर खाने। त्यस कारण मेरो यहीँबाट तपाईँको सम्पूर्ण साथीहरूलाई, तपाईँहरूका साथीहरू पनि हुनुहोला, भेटघाट होला, साउन 15 जगदीश्वर दाईका खिर खानका लागि जाउँ भनेर सबैलाई मेरो यहीँबाट निमन्त्रणा पनि गरेँ। अब अर्को यहाँ हिजो हामीले सुन्थ्यौँ, ठुला ठुला भाषण गर्थ्यौँ, ठुला ठुला शब्दमा बोल्थ्यौँ कि जनताका किसानका पक्षमा। म निर्वाचनकै सिलसिलामा कहाँ पुगेका थिएँ भने कुमारी, अनि एउटा आलु व्यापारी आलु खेती गर्ने किसानले नेताज्यू यहाँ 5 किलो मल छ अनि कति खेतीमा आलु खेती गर्ने, मैले चुनावको बेला छ अब के गर्ने, समस्या। अनि म सँगसँगै आउने अर्को चाहिँ म पछि चाहिँ अहिलेका के भन्छ नि नयाँ मुलाले धेर प्याज खान्छ के भन्छ होइन, नयाँ मुलाहरू पनि पछि लागे, पछि आएको थियो। उसले के भन्यो, हामी सरकारमा आ भोलिपल्ट यस्तो मल घर घरमा कति म बोरा चाहिन्छ तपाईँलाई पुगाइदिन्छौँ भनेर भाषण गर्दै थिए। अब आफूले त त्यो बेला किन ढाँट्न त ढाँट छल कपट काङ्ग्रेसले जानेन, कहिले पनि कपटी कुरा गर्दैन, कहिले पनि ढाँट छल छल गर्दैन, सत्य जे हो त्यही हो। मैले त भने तपाईँको मल आउन सकेन, यसको दोषी सरकार हो, काङ्ग्रेस पनि थियो, सकेन आउन सकेन भनेर हिँडेँ। आएकोले त्यसै भाषण गर्यो, त्यहाँको भोट पनि केही चोगे, खोइ त अहिले त सिँगै देश चलाएर हिँडेको छ त, सिँगै यो देशको गृहमन्त्री उपप्रधानमन्त्री भएर बसेका छन्। अनि पार्टी कति निरङ्कुश होला, त्यो पार्टी जति निरङ्कुश त मलाई लाग्छ यो देशको एमाले पनि छैन, माओवादी पनि छैन, ल त्यति निरङ्कुश छ। त्यही पार्टीको महामन्त्रीलाई उनले देशभरि के हो त पार्टीको वस्तु स्थिति के छ त पार्टीप्रति जनचासो भनेर पठाए, अनि देशभरिको जनचासोको बारेमा प्रतिवेदन पेश भयो। अनि देशभरि जनचासो चाहिँ अहिले राजसभाप्रति जनता असन्तुष्ट छन्, राजसभाप्रति जनता धेरै टाढा भइसके, अब यसलाई बचाउने हो भने पार्टीले यो काम गर्नुपर्छ भनेर सुझाव के दिएका थिए, मलाई लाग्छ भोलि पर्सि निगोर्सीभित्र उनी महामन्त्रीबाट हट्दैछन् भने त्यति निरङ्कुश पार्टी कहीँ नेपालको इतिहासमा मलाई लाग्छ अरू पार्टीमा छैन, त्यति निरङ्कुश पार्टी गर्छ त्यो हटाउनु पाइन्छ। प्रतिवेदन त आयो नि त पार्टीमा, राम्रो सुझाव त आयो नि, त्यो सुझावलाई त सके कार्यान्वयन गर्ने, नसके अब त्यत्तिकै छाड्ने, तर कार्यवाही होइन। अब खुब किसानको ठुलो ठुलो गफ गर्नेहरू, किसानको बारेमा ठुलो ठुलो गफ गरेर किसानको भोट चोर्नेहरू आज सहकारीको अरबौँ करोड भयो, अरबौँ सहकारीको ठगी, अरबौँ ठगी छ, त्यो अरबौँ ठगी हुँदा हेर्नुहोस् हाम्रो संसदीय परम्परा जहिले पनि के हो भने संसदभित्र कुनै मन्त्रीका बारेमा प्रश्न उठ्यो भने त्यो मन्त्रीको नाम तोकेर संसदीय छानबिन उच्च स्तरीय छानबिन समिति बन्छ। रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँका बारेमा विदेशमा डलर बैङ्कमा छ भन्ने पत्र पत्रिकामा आयो, संसदमा बोले, अनि संसदभित्रको व्यापकताले उहाँका विभागमा छानबिन समिति उच्च स्तरीय छानबिन समिति बन्यो। उहाँले नैतिक दृष्टिकोणले, मसँग नैतिकता छ, नैतिक दृष्टिकोणले राजीनामा दिनुभयो, राजीनामा दिए संसदीय छानबिन समितिले त्यहाँसम्म बुझ्दाखेरि उहाँको विदेश ब्याङ्कमा काहीँ पनि डलर अपचलन छैन, डलर छैन,
भन्ने भएपछि फेरि उहाँ अर्थमन्त्री पुनर्बाली हुनुभयो। यो नैतिकता काङ्ग्रेससँग छ, काङ्ग्रेसलाई झिना मसिनाले नैतिकताको पाठ सिकाउने, नैतिकताको कुरा गर्ने। आज आफ्नो बारेमा दुई दर्जनभन्दा बढी सहकारीमा ठगीको नाम छ, दुई दर्जन अलिअलि हो। त्यो सहकारी भने कसको पैसा थाहा छ? ऊ यहाँ हामी जाँदै गर्ला मकै पोलेर बेच्दै गर्ला, ऊ त्यहाँ जाँदै गर्दा गिटी कुटीका होलान्, ऊ त्यहाँ जाँदै गर्दा विभिन्न ज्यामी काम गरेका होला। त्यो ज्यामी काम गरेर मकै पोलीले आज दिउँसरी मकै पोलेर अलिकति पैसा बच्यो भने 100, 150, 200 गच्छे अनुसार सहकारीमा खातामा राख्ने, अनि उसलाई के लाग्छ भने वर्षको महिनाको 3,000, 3,500, 3,800 होला, अनि एक वर्षमा 20,000, 25,000 होला। त्यसले एउटा एक वर्षमा एउटा गर्जो टार्ला भन्ने लक्ष्य उद्देश्य हो। आज एउटा गर्जो टार्छु भन्ने त्यो मजदुरको पैसा, मजदुर कमाएको पैसा आज एकल ठगी गरेर रवि लामिछानाले हसुगेको कुरालाई हामीले नबोल्ने, आज युवकहरूले यो कुरा नउठाउने, हरेकले सामाजिक सञ्जालमा लेख्नुहोस् ठग ठगै हो, ठग कुनै पनि पार्टीको हुँदैन, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, ठगलाई हामीले कहीँ पनि छाड्नुहुन्न। तपाईँ दुई दिन अगाडि हाम्रो एमालेको अध्यक्षले एक ठाउँमा गएर भाषण गर्नुभयो झापामा, गिरिटी बन्धु स्टेट मा काङ्ग्रेसले अब चलन गर्यो, काङ्ग्रेसले बेच्यो भन्नुभयो, अनि उहाँले बोलेको भोलिपल्ट कान्तिपुर टेलिभिजन कान्तिपुर पत्रिकामा यत्रो अक्षरमा आयो र उहाँले त्यो त उहाँकै पालामा बिक्री भएको छ, केपी शर्मा ओली नै प्रधानमन्त्री भएकोमा बिक्री भएको छ, अनि उहाँ कुन सुरमा के बोल्नु भयो, काङ्ग्रेसलाई दोष लगाइदिनु भयो, तर अहिले प्रधानमन्त्री हुँदाखेरि भएको छ यो चिजमा तपाईँहरूले युवकहरूले नबोल्ने, चुप लगाएर बस्ने, त्यसकारण यो गम्भीर विषय आएको छ। त्यसकारण हरेकले अब आजको समस्या, हामी सहकारी ठगलाई पनि छाड्दैनौँ, गिरिटी बन्धुवालालाई पनि छाड्दैनौँ, वाइट बडी काण्डलाई पनि छाड्दैनौँ, एनसिएल काण्ड पनि छाड्दैनौँ, बुढी गण्डकी पनि छाड्दैनौँ, बालवटा जग्गा काण्ड पनि छाड्दैनौँ, ओम्नी काण्ड पनि छाड्दैनौँ, के अरे गोकर्णेश्वर रिसोर्टको बारेमा पनि हामी छाड्दैनौँ। समय आउँछ, त्यो समय आएपछि त्यसकारण हामीले कुनै पनि भ्रष्टाचारका काण्डहरू जुनसुकै नेता होस्, जुनसुकै नाता पर्ने होस्, त्यसलाई कुनै पनि पार्टी मेरो पार्टीको भए पनि छाड्नुहुन्न। मैले तपाईँहरूको बिचमा भनेको छु मेरो पार्टीको बारेमा मान्छेको के अरे यो अझ भुटानी शरणार्थी गम्भीर विषय होइन, नेपालीलाई भुटानी विदेशी बनाएर अमेरिका बेच्ने यस्तो गम्भीर काम गर्नेहरू जुनसुकै पार्टीका हुन् छाड्नुहुन्न भन्ने कुरा हामी एकदम ढुक्क छौँ। त्यसकारण अनि अब त्यसैले म आज तपाईँहरूसँग युवक साथीहरूसँग यहाँका जनजाति साथीहरूसँग दुतेश्वर शिवपुरीसँग अत्यन्त हर्षित खुसी छु। आफैले म त आउने दैछु खानी जाने, यत्रो कार्यक्रम यत्रो भव्य गर्नुहुन्छ भन्ने नै सोचिनँ। अब काठमाडौँबाट आउँदा तपाईँहरू 300 भन्दा बढी मोटरसाइकल 20-25 गाडी पो आउनु भएको थियो, म त अनौठो, मैले के गर्न लाग्नुभयो साथीहरू, त्यो तपाईँहरूलाई मैले कसरी इन्करेज गर्ने भन्ने कुरामा म आज वास्तवमै भन्ने हो नि, युवकहरूलाई चलाउनुहोस्, जोले आज चुनाव लडे पनि लडोस्, जो लडे पनि पार्टी जिताउनुहोस्, यो क्षेत्र काङ्ग्रेस जिताउनुहोस्। तर कसैले घोषणा गर्दा साथ टिकट पाउने होइन, घोषणा तपाईँहरूले गर्नुपर्छ, कसलाई उम्मेदवार दिने, को उम्मेदवार हुँदा चुनाव जित्न सक्छ, 84 तपाईँहरूको कुरो, मैले घोषणा गरे हुन्छ? त्यस कारण यी चिजमा हामी सबै गम्भीर हुनुपर्छ। अब हाम्रो एउटा पार्टी निस्केका थियो मिसन 84, आहा, अनि जनता कार्यकर्तालाई एउटा तनहुँमा कहाँ पछि उपनिर्वाचन जितिया थियो, उखै माउलै भयो, ए अब त मिसन 84 त 200, 165 निर्वाचन क्षेत्रमा 100 भन्दा बढी क्षेत्र हामी जित्छौँ भन्ने घमण्ड, अनि मिसन 84 कुनै परेन, मिसन 81 इलाममा चुनाव भयो, जमानत जफत भयो, आज फर्क्यो यी जमानत जफत, अब यिनीहरूका हरेक जिल्लामा त्यही जमानत जफत हो, जित्नेहरूको अभिगत पनि अब त्यही हो। त्यसकारण कोही पनि साथीहरू विचलित नहुनुहोस्, विचलित नभइकन अगाडि बढ्नुहोस्, तपाईँको साथमा
हामी छौँ, काङ्ग्रेस छ, हामी जस्ता तपाईँका अगुवा साथीहरू छौँ। हामी तपाईँभन्दा दुई चारवटा भोटो अगाडि फटाएकै हौँ। चारचोटि काङ्ग्रेसको सभापति भएर हुँदाखेरिको नुवाकोटको काङ्ग्रेसको अवस्था कति चलाए मान्थ्यो, आज काङ्ग्रेस कहाँ छ भनेर खोज्नुपर्ने। उयो हामीले बिचबिचमा यस्तै यस्तै गरिदियौँ भने केही न केही देखिने भयो। पार्टी शून्य अवस्थामा छ, शून्य हालतमा कहीँ केही छैन। म त कहिले जहिले पनि के भन्छु भने अगुल्टो तपाईँ चुलोमा आगो बाल्नुहुन्छ, चुलोमा आगो बाल्दा अनि बल्दै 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 जान्छ, फेरि त्यो अगुल्टोलाई अलिक ठोस ठास गरेर फेरि जोड्नुभयो भने अनि आगो फेरि बल्छ। पार्टीको कार्यकर्ता भनेको यस्तै अगुल्टो हो, ठोसी गर्ने गर्ने चलायमान बनाइ गर्ने चलिगर्ने, त्यसले सङ्गठनलाई जीवन्त राख्छ। आज त्यो काङ्ग्रेसको सङ्गठन, तरुण दलको सङ्गठन, जनजातिको सङ्गठनलाई जीवन्त राख्नका लागि म तपाईँहरू साथीहरूले सक्नुहुन्छ, तपाईँहरू लाग्नुहोस्। र अर्को, अहिले निर्वाचन आयोगले खाडी मुलुकमा गएका नेपालीहरूलाई समानुपातिकमा भोट हाल्नका लागि निर्वाचन आयोगले नाम सङ्कलन गर्ने भनेको छ। हाम्रा जति दाजुभाइहरू खाडी मुलुकमा हुनुहुन्छ भन्नुहोस्, कमसेकम समानुपातिकमा त भोट हाल्ने अवसर पाउँछन्। त्यस कारण हरेकले विदेशमा खाडी मुलुकमा गएका युवकहरूलाई नाम अब निर्वाचन आयोगले भनेको निर्वाचन नाम सङ्कलनमा नाम राख्नका लागि तपाईँहरूले अब उनीहरूलाई सन्देश दिनु पऱ्यो, भन्नु पऱ्यो। त्यस कारण अब यसरी जाउँ। र वास्तवमा हिजो मात्रै, हिजो अस्ति दुई तिन दिन एक हप्ता भोके अरे शिवशङ्कर, उहाँ विमल केडिया पनि त्यहीमा आउनुभयो, डाक्टर केदार नरसिंह पनि त्यहीँ जानुभयो। उहाँको योग अभ्यासमा अलि बढी कृषिलाई पनि बढी फोकस गरेको छ, राम्रो ढङ्गले त्यहाँ योग अभ्यास भयो। म त जान पाइनँ, भ्याइनँ पनि। अलिकति अगाडि यस्ता चिजहरू थाहा पा भए, दुई दिन तिन दिन अगाडि म पनि जान्थेँ होला। धेरै चिज त हामीले पनि सिक्नुपर्छ, जम्मै चिज जाने हुँदैन। सबै चिज अल इन अल मैले जम्मै जाने छु भन्ने भने केही पनि नजान्नेले मात्रै त्यसो भन्छ। त्यस कारण त्यहाँ योगाभ्यास जुन कृषिका सम्बन्धमा, कृषि सम्बन्धी विषयमा जसरी गर्नुभयो, सबै साथीहरूले त्यो विषयलाई पनि गम्भीर ढङ्गले लिउँ। अब आज असार 15 दही चिउरा यो ठाउँमा जो साथीहरू आयोजकले राख्नुभयो, म विशेष रूपमा तरुण दल शिवपुरी, तरुण दल दुप्चेश्वर, जनजाति सङ्घ शिवपुरी दुप्चेश्वर, यी दुवै साथीहरूलाई हार्दिक रूपले धन्यवाद दिँदै आउने दिनहरूमा पनि सङ्गठनलाई यस्तै गरी चलायमान बनाएर अगाडि बढाउँ। र हामी धैर्यता लिनुपर्छ, हामीले कहीँ पनि कोहीसँग पनि तपाईँ मसँग सङ्गत भएको कोही पनि युवकहरूले कसैसँग अब झगडा कुन अवस्थामा चाहिँ हुनसक्छ भने आफ्नो ज्यान बचाउनु पर्दाखेरि जे पनि हुनसक्छ, होइन भने कोहीसँग एक थपड खानुहोस् जानुहोस्। म तरुण दलको युवक हुँ, त एक थप्पड खाएर तपाईँलाई त्यति विधि तपाईँ सिद्धिहाल्ने होइन, कहिलेकाहीँ त्यो एक थप्पडले धेरै ठुलो काम गर्छ। कति सहनशील छ, कति सहनशीलता देखाउँछ, कति यो युवक भने चाहिँ यसले चाहिँ पार्टी सङ्गठन चलाउँछ भन्ने मान्छेले किन त्यस्तैले चलाउने हो। त्यसैले यो सहनशीलता नभएको, अनुशासनविहीन भएका, अनुशासन केही पनि नजानेका, आफूभन्दा मान्नेलाई सिनियरलाई सम्मान गर्न नजानेकाहरूले सङ्गठन पनि चलाउँदैन, यस्तै बखडा गर्लान्, यस्तै अप्ठ्यारो बनाएर हिँड्लान्। त्यस कारण तिनीहरूसँग चिन्ता नमान्नुहोस्। अब मान्छे चिन्ने हो, मान्छे चिनेको अगाडि बढ्ने हो। त्यस कारण हामी सबैले यो सङ्गठनकै प्रति हाम्रो साझा चिन्ता छ, साझा चिन्तन गर्नु छ। त्यस कारण म सबै यहाँ उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइ, अब हामी दही चिउरा खाएर असार 15 मनाएर हामी आफ्नो आफ्नो घर कहाँ टाढा टाढाबाट तपाईँ आउनुभएको छ यो ठाउँमासम्म यसरी आइपुग्ने भनेको, यति साथीहरू आइपुग्ने भनेको धेरै ठुलो उपलब्धि हो। त्यस कारण म आयोजकलाई विशेष रूपले फेरि पनि धन्यवाद दिँदै यहाँहरूसँग फेरि यहाँ धेरै अघि साथीहरूले युवक 20-30 साथीहरू एमाले माओवादीमा हामी छौँ, अब तपाईँलाई काठमाडौँमा भेट्छौँ, हामी काङ्ग्रेस प्रवेश गर्छौँ, दाइ तपाईँले नै अब हामीलाई साथ दिनुपर्छ भन्नुभएको छ, आउनुहोस्। काठमाडौँमा कुन दिन कार्यक्रम राख्ने, ऊ त्यहाँ हाम्रो तरुण दलको अध्यक्षसँग पुग्नु भएको थियो,
सब साथीहरूलाई एकै ठाउँ राखेर सयौँ साथीहरूलाई तरुण दलकामा प्रवेश गरौँ, नेभीसँगमा पार्टीमा प्रवेश गरौँ, त्यसले पार्टीलाई अझ ऊर्जा र सशक्त बनाउँछ भन्ने विश्वासका साथ म यहाँबाट बिदा हुन्छु। म फेरि पनि यो कार्यक्रमको पूर्ण रूपले सफलताको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल। अझै ठुलो स्वरमा चाहे त्योबाट जय नेपाल। धन्यवाद।